जेम्सी सम्पूर्ण मण्डली परिवारलाई आजको दिन परमेश्वरले तपाईहरुलाई प्रशस्तै आशिष गर्नुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू बदलेर जान्छन्। जीवनमा सबै कुरो बदलिँदै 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 जान्छ। तर परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा रहिरहन्छ, ज्योति बनेर जीवन बनेर। त्यही वचनले हामीलाई हरेक समय जिउन सिकाएको छ। आशा छ तपाईहरु जहाँ पनि हुनुहुन्छ, तपाईँ कुनै देशमा हुनुहुन्छ, तपाईँ जुनै पनि देशमा भए तापनि परमेश्वरले तपाईलाई सुरक्षित राख्नु भएको छ होला। हामीले तपाईलाई कहिले नदेखे तापनि, हामीले तपाईलाई कहिले नजाने तापनि परमप्रभु परमेश्वरले तपाईलाई जान्नुहुन्छ। अनि हामी एक दिन परमेश्वरको घरमा पक्का भेट्ने छौं। यो संसारमा हामी नभेटे तापनि, यो संसारमा हामीले एक दुसरालाई नदेखे तापनि हामीले परमेश्वरलाई पक्का उहाँको घरमा भेट्ने छौं। या हामी सबै मिलेर, तपाई सबै मिलेर हामी उहाँसँग भेट्न जानेछौं। एक दिन त्यो अवसर परमेश्वरले हाम्रो जीवनमा ल्याउनु हुनेछ। परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो अवसर ल्याउनुहुन्छ। प्रिय मित्रहरू, तपाईले आज यीशु ख्रीष्टलाई पाउनु त भएको छ, तर किन, के कारणले तपाईले यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, कहिले तपाईले सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने तपाईले के निर्णय लिनुहुन्छ? के कारणले तपाईले त्यो येशूलाई विश्वास गर्नुभयो? के पाउनुहुन्छ? या संसारमा धन सम्पत्ति कमाउनुको बारेमा हो कि, या तपाईले कुनै अर्कै कुराले चंगाई पाउनु हो कि? तपाईले किन येशूलाई यति धेरै विश्वास गर्नुहुन्छ? किन चाहिँ येशूलाई पक्रिनु पर्ने त? येशूलाई पक्रिनुको रिजन चाहिँ के हो? या तपाईले के बुझेर येशूलाई विश्वास गर्नुभएको छ? यो कुरा याद राख्नु हुँदैछ होला। आउनुस् मैले हिजो टेलिभिजनको मार्फतबाट एउटा गवाई सुनेको थिए। कोरियाका एकजना पास्टरले दिइराखेका थिए उनको साथीको बारेमा। एक दिन जवान अवस्थामा उनको पत्नी मरेकी थिइन् अनि उनका दुईजना नानीहरू यति धेरै रोइराखेका थिए। अनि उनीहरूको देशमा त्यो लासलाई जमिन मुनि होइन, माथि कभर बनाएर राखिन्छ अरे। जब उनीहरू फर्केर आए, घरमा आएर यति धेरै रुन थाले। जब पानी आयो, या भनौं या पानी आउँदै वर्षा आउँदै गर्दाखेरि त्यो लास, त्यो या कभर फाटेको कारणले गर्दा उनीहरू फेरि गएर त्यो कभरलाई हेर्न थाले। नानीहरूले भने, पापा हेर्नुहोस्, आमा जीवित हुनुहुन्छ भनेर फेरि दोबारा गएर उनीहरूले जब त्यो गर्न लागे,
तर उनले भने आमा त मरिसकेका छन्, नानी आमा मरिसकेका छन्। फेरि फर्केर उनीहरू घर गए। नानीहरूले त्यो अवसर सहन सकेनन्, त्यो वेदना, त्यो पीडा। अनि उनीहरू यति धेरै रुन थाले, यति धेरै रुन थाले। अनि यो पास्टरलाई यति धेरै पीडा भयो, यति धेरै पीडा भयो। ऊ रुन थाल्यो, ऊ खराउन थाल्यो, ऊ यति धेरै पीडामा भएर उसले प्रार्थना गर्दै थियो। त्यति बेला उसलाई पछाडिबाट दुईजना मान्छेहरू आएको जस्तो भएर उसलाई तरवारले उसको मुटुलाई चिरेको जस्तो भए अनि ऊ त्यहाँ मरिसके भनेर हामी सुन्दैथ्यौँ। अनि यो कुरा सुनेर उनका साथीहरूले तयार गरे, उनलाई गाड्नको लागि फेरि लगेर एरेन्जमेन्ट गरेर बडी धोएर लगेर जान थाले। लगेर गइसकेपछि जब कभरमा उनीहरूले त्यो बडीलाई हाल्न लागेका थिए, उनीहरू त्यति बेला चाहिँ त्यो कभरतिर हेर्दै गर्दा, त्यो डेड बडीतिर हेर्दै गर्दा त्यो बडी चल्न थाल्यो र चुरुक्क उठेर भन्न थाल्यो, म अहिले मरेको छैन, तिमीहरूले मलाई किन गाड्न ल्याएको भनेर यो पास्टरले भन्न थाले। मान्छेहरू जतिजना उनलाई गाड्न गएका थिए उनीहरू डराएर पर भाग्न थाले। तर उनले भने, म जिउँदैछु, तिमीले कसरी मलाई गाड्न ल्याएको? ध्यानसँग सुन्नुहोला, म मजाले तपाईलाई यो स्टोरी भन्दैछु। अनि जब बिस्तारै तिनीहरूले आएर छुए, तर तिनी पो रहेछन् भने ल घर घर गए। तर यो पास्टरले बिस्तारैसँग उनको साथीलाई भने, जब म प्रार्थना गर्दै थिएँ त्यति बेला दुईजना जस्तो आएर मलाई छिरेको जस्तो भयो। मलाई तीनजना स्वर्गदूत आएर मलाई लगेर गए। अनि हिँड, अब हामी जानुपर्छ, तिम्रो समय भयो, आऊ अब हामी स्वर्गतिर लागौं भनेर यो पास्टरलाई ती स्वर्गदूतले भने। दुईजनाले एउटा हातमा त्यो पास्टरलाई पक्रेर एउटा स्वर्गदूत अगाडि हिँड्दै गयो। अनि उनीहरू नर्थ पोलतिर जाँदै गर्दाखेरि उनले सोधे, यहाँबाट स्वर्ग जाने बाटो कति टाढा छ भन्दाखेरि स्वर्गदूतले यसरी भने, स्वर्ग जाने बाटो त यहाँबाट 1 दिन लाग्छ, आओ हामी ढिलो नगरिकन जाउँ भनेर उनी जान थाले। जब स्वर्ग पुगे त्यति बेला उनले त्यहाँ आराधना गरिराखेका उनले देखे। उनी आराधना गरिराखेका थिए, उनी येशू ख्रीष्टसँग थिए। अनि उनी आराधना गर्दै गर्दा येशूले उनलाई भन्नुभयो, तिमी चाहिँ यहाँ। अनि उनले येशूलाई भने, येशू तपाईँ यहाँ आउनुहुन्छ। अनि 3 दिन पहिला मात्र मेरो पत्नी मरेकी छन्, फेरि म 3 दिनमा तपाईले मलाई यहाँ ल्याउनु भयो। अनि त्यति बेला येशू ख्रीष्टले भन्नुभयो, रे तिमीलाई यहाँ ल्याएको होइन, तिमीलाई यहाँ बोलाइएको, तिम्रो पत्नीले बोलाएको कारणले गर्दा तिमीलाई बोलाइएको हो केही समयको लागि। त्यो भन्नुभन्दा पहिला उनले यसो भनेका थिए, 3 दिन पहिला मात्र मेरो पत्नी मरेकी थिइन्, के म उनलाई भेट्न सक्छु, के म उनलाई देख्न सक्छु? त्यति बेला यीशु ख्रीष्टले उनलाई जवाब दिए, उनकै कारणले तिमी यहाँ छौ, उनले तिमीलाई भेट्न चाहन्थिन्।
क्षमा गर्नुहोला, मेरो अलिकति समस्या छ। यो भनिसकेपछि उनले भने, म उनलाई भेट्न चाहन्छु, छिटो गर छिटो भनेर जब उनीहरू भन्न थाले, त्यति बेला पछाडिबाट एउटा जवान मान्छेले बोलाए, सुन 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 पास्टर सुन। यसरी फर्केर हेर्दा त उनी त दाउद पो थिए रहेछन् रे। अनि उनी दाउदले उनलाई जवान दाउदलाई देखे। जब उनले फर्केर अझै हेर्छन्, त्यति बेला त उनले ओ त्यहाँ छ पहिला भेटाए। अनि जब उनी पत्नी भएको ठाउँमा पुर्याइए, त्यो ठाउँमा पुगिसकेपछि उनले पत्नीलाई एकदमै सुन्दर सेतो वस्त्र लगाएकी स्त्रीलाई उनले देख्दै थिए। उनलाई विश्वास थिएन कि उनी को हुन्। फर्केर हेर्दा उनले आफ्नो पत्नीलाई भेटाए। अनि उनले आफ्नो पत्नीलाई छुन खोजे, तर पत्नीले भने, नै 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 नै, तिमीले मलाई अहिले छुन सक्दैनौ, तिमी पर्मानेन्ट यहाँका होइनौ। केही समय नानीहरू धेरै रोएको कारणले गर्दाखेरि, नानीहरूको धेरै वेदना मैले देखेको सहन नसकेको कारणले गर्दाखेरि मैले येशू ख्रीष्टलाई रिक्वेस्ट गरेकी हुँ कि तिमीलाई केही समयको लागि यहाँ ल्याइयोस्। अब तिमी पृथ्वीमा छाऊ र तिमीले नानीहरूको ख्याल गर्नु, उनीहरूलाई यो स्वर्गको बारेमा भन्नु। अनि यो स्वर्गमा आनन्द र शान्ति छ। एक दिन जब हामी यो ठाउँमा आउँछौं, यो ठाउँमा आनन्द र शान्तिले हामी यहाँ हुनेछौं। अनि उसले पास्टरलाई यसरी गवाई दिए, पास्टर तपाईलाई थाहा छ मेरी पत्नी यति धेरै सुन्दर देखिएकी थिइन्। अनि उनले भने, ए तिम्रो पत्नी कति नराम्री थिइन्, वाक्यमा उनी नराम्री थिइन् रे। तर होइन होइन पास्टर, तपाईले पृथ्वीमा जसरी तपाईले मेरी पत्नीलाई देख्नु भएको थियो उनी त्यस्तै थिएनन्। उनी यति धेरै सुन्दर थिइन्, उनको शरीर महिमामय वस्त्रले सजिएको थियो, उनी यति धेरै राम्री थिइन्। अनि उनले भनिन्, तिमी जाऊ, छिटो जाऊ, तिम्रो लासहरू लगेर तिम्रा साथीहरूले गाड्न लागिराखेका छन्, जाऊ छिटो। अनि ऊ फटाफट गरेर त्यो लैजाने स्वर्गदूतलाई खोज्यो, बोलाएर अनि उनीहरू जान थाले। अनि पछाडिबाट सुन भनेर एकजनाले बोलाउँदा त उनी त अब्राहम रहेछन्। अरे अब्राहम त जवान मानिस थिए अरे। अनि उनले भनेछन्, पृथ्वीमा तिमीले असल काम गर्नु र तिमी स्वर्गको देशमा दोबारा आउन पाउनेछौ। अनि उनी फटाफट गए र स्वर्गदूतले त्यो लासको अगाडि लगेर भने, यो लासमाथि डाइभ गर नै हुन्, तिमीलाई अहिले नै लगेर गाडिदिन्छन्, डाइभ गर डाइभ गर। उनी जबरजस्ती त्यो लासमाथि डाइभ गरेर उनी गए र झुरुक्क उठी मानिसहरू डराउन थाले। प्रिय मित्रहरू, मैले तपाईलाई यो गवाई किन भनेको भन्दाखेरि हामीले यीशु ख्रीष्टलाई किन विश्वास गर्ने त? के म स्वर्गको भागीदारी हो या नर्कको भागीदारी हो? अझ उनले अर्को कुरा के भने भन्दाखेरि, एक दिन उसको श्रीमतीको लाई उनका बाबुले खेतमा काम गरेनन् भनेर एउटा डन्डाले टाउकोमा हिर्काएका थिए रे, चोट लागेको थियो रे। तर त्यो चोटमा त उनले हीरा पो देखेछन् रे। स्वर्गमा त उसको टाउकोमा हीरा लागिराखेको उनले देखेछन्।
जब हामी पृथ्वीमा परमेश्वरको लागि कुनै पनि कुराहरू सतावट सहन्छौं, जब हामी पृथ्वीमा परमेश्वरका लागि समस्या सहन्छौं, परमेश्वरले त्यहाँ हामीलाई दिनुहुने इनाम ठूलो हुनेछ। यसै कारण त वचनले भन्छ, अन्तिम समयसम्म विश्वासी बनाएर र तैले जीवनको मुकुट पाउनेछस्। प्रकाशित वाक्य 2 अध्यायको 10 पदमा। प्रियहरू, तपाईं र मैले किन विश्वास गर्ने त? विश्वास यसले गर्ने कि हामी आफ्टर डेथ या आफ्टर शरीरदेखि हामी बाहिर, हामी यो शरीरको भुसभित्र, यो खोलभित्र हाम्रो आत्मा बसेको छ। जुन दिन हामी यो आत्मालाई हामी छोड्छौं, यो खोललाई छोड्छौं, त्यो दिन उता हामी कहाँ जाने? स्वर्ग हाम्रो घर हो। यसै कारण हामीले ख्रीष्टलाई विश्वास गर्न पर्छ। यसै कारण हामीले ख्रीष्टलाई पछ्याउनु पर्छ। यसै कारण हामीले ख्रीष्टलाई विश्वास गर्नुपर्छ कि हाम्रो आत्मा परम प्रभु परमेश्वर कहाँ जानेछ। त्यो कहिले नसिद्धिने संसार, कहिले नष्ट नहुने देश, नयाँ यरुशलेममा हामी पुग्नका लागि हामीले येशू ख्रीष्टलाई विश्वास गर्न पर्छ। यदि तपाई स्वर्गको देशमा जान चाहनुहुन्छ भने आफैलाई स्वर्गीय परिभाषाले परिवर्तन गर्न पर्छ, सजाउनु पर्छ। यदि स्वर्ग पुग्नु हो भने, त्यो ठाउँमा हामी आनन्द र शान्तिका कुराहरू उपभोग गर्नु हो भने तपाईं र मैले यीशुलाई विश्वास गर्न पर्छ। तपाईं र मैले ख्रीष्टको वचन प्रचार गर्न पर्छ। तपाईं र मैले ख्रीष्टलाई प्रचार्नु पर्छ। तपाईं र मैले संसारका मानिसलाई येशू चिनाउनु पर्छ। तपाईं र मैले भक्ति साथ उहाँको महिमा गर्न पर्छ र मात्रै हामी त्यहाँ पुग्नेछौं। अन्यथा हामी छोडेर जानेछौं प्रिय। अन्यथा हामी त्यो ठाउँमा जान सक्ने छैनौं। अन्यथा हामी त्यो ठाउँमा पुग्ने छैनौं। अन्यथा हामी अर्कै आगो गन्धक जल्दै गरेको ठाउँतिर पुग्नेछौं। किनभने हाम्रा कार्यहरू संसारमा राम्रा थिएनन्। यसै कारण आज तपाईं जहाँ हुनुहुन्छ, आज तपाईं जहाँ पनि हुनुहुन्छ, तपाईले पश्चाताप गरेर परमेश्वरको राज्यमा पस्न पर्छ। मत्ती 4को 17ले भने झैं यसकारण परमेश्वरको राज्य नजिकै आएको छ र पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै छ। पश्चाताप नगर्ने र उहाँलाई विश्वास नगर्ने स्वर्गको राज्यको भागीदार हुन सक्दैन। त्यो मान्छेले परमेश्वरलाई देख्न सक्दैन। त्यो मान्छे परमेश्वरको राज्यको योग्य हुन सक्दैन। त्यसै कारण प्रियहरू, तपाईले पश्चाताप गरेर उहाँतिर फर्किन पर्छ। यदि तपाई उहाँतिर फर्किनुहुन्छ भने परमेश्वरले तपाईलाई माथि उठाउनुहुनेछ। परमेश्वरले तपाईलाई त्यो स्वर्गको देश दिनुहुनेछ जहाँ त्यो स्त्रीले पाएकी थिइन्, जहाँ त्यो स्त्रीले पाएकी थिइन्। प्रिय मित्रहरू, तपाईको कार्यहरू कस्ता छन् याद गर्नुहोस्। आज तपाईले यीशुलाई त विश्वास गर्नुभयो, या बिना लक्ष्यमा यीशुलाई विश्वास गर्नुभयो। तपाईको लक्ष्य के हो? स्वर्ग तपाईको लक्ष्य हो। जानु छ धेरै टाढा, पुग्नु छ बादल पारी, हाम्रो यात्रा अनन्तको, हाम्रो यात्रा अनन्तको हो प्रियहरू। त्यहाँ त्यहाँ आँसु हुनेछ, त्यहाँ न रुवाई हुनेछ, त्यहाँ न केही पीडा हुनेछ। त्यहाँ आनन्दै आनन्द हुनेछ। त्यसै कारण
आज म तपाईलाई उत्साह गर्छु कि यीशु ख्रीष्टलाई विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईको लक्ष्य स्वर्ग हुनुपर्छ। ओ अब म स्वर्ग पुग्छु। स्वर्ग पुग्नका लागि तपाईले संसारमा त्यस्तै कार्य गर्नुपर्छ। इमानदारीताको सेवकाई तपाईले गर्नुपर्छ। इमानदारी भएर ख्रीष्टलाई पछ्याउनु पर्छ। इमानदारी भएर दशवंश भेटीहरू चढाउनु पर्छ। इमानदारी भएर मिशनरीहरूलाई पाल्नु पर्छ या मिशनरीहरू पठाउनु पर्छ। तपाईले स्वर्गमा त्यसकै इनाम पाउनुहुन्छ। अझै एउटा कुरा भन्न मन लाग्यो, त्यो चाहिँ के भन्दाखेरि एकजना बुढा मान्छे स्वर्गमा रोइराखेका थिए रे। उनले आफ्नो दर्शनमा यसरी देखे र भने, मेरो घरको चारै दिवाल त लागेको छ तर छत लागेको छैन। किन मेरो घरमा छत नलागेको? अनि माथिबाट आवाज आयो रे, तिमीले आजसम्म मेहनत गरेका कुराहरू त्यो दिवालहरू बन्नेका छन्। तिमीले संसारमा अझै मेहनत गर, अझै तिमीले प्रभुलाई भेटेर प्रभुको मिशनरीहरूमा काममा आफ्नो पैसा लगाऊ। स्वर्गमा धन थुपार र त्यो धनले चाहिँ तिम्रो घर स्वर्गीय घरको तल्ला हामी लगाउनेछौँ, छत लगाउनेछौँ। जब आउँदै गर्छ त्यो पैसाले हामी छत लगाउँछौँ। प्रियहरू, स्वर्गमा पनि घर बनाउनको लागि हीरा मोतीहरूको लागि तपाईले जम्मा गर्नुपर्छ। आफ्नो धन र सम्पत्ति स्वर्गमा थुपार, जहाँ किरा र खियाले कहिले खाँदैन। येशू ख्रीष्टले आफै भन्नुभएको छ। मिशनरी पठाउनु पर्यो भने किन दिने, के कारणले दिने? थुप्रै कुराहरू हुन्छन्। स्वर्ग पाउनु सजिलो छैन प्रियहरू। धेरै कुरो डेडिकेट गर्नुपर्छ। मनपर्ने कुराहरू त्याग्नुपर्छ, मनपर्ने कुराहरू छोड्नुपर्छ र मात्रै हामी स्वर्ग पाउँछौँ। हाम्रो लक्ष्य र हाम्रो टार्गेट स्वर्ग हो। हाम्रो आत्मा त्यहाँ गएर बाँच्छ भन्ने हाम्रो टार्गेट हो। हैन भने त हामीले संसारमा सेवकाई गरेको व्यर्थ छ। बेकारमा किन हालेलुया भनेर हल्ला गर्ने? फाइदै छैन भने किन? स्वर्गै मिल्दैन भने किन? तर स्वर्ग पाउनुको लागि आफैलाई डेडिकेट गर्नुपर्छ। स्वर्ग पाउनुको लागि आफैलाई समर्पण गर्नुपर्छ। यसै कारण आज म तपाईलाई उत्साह गर्छु कि येशू ख्रीष्टमा पश्चाताप गर्दै अगाडि बढ्नुहोस्। प्रभुले तपाईलाई आशिष दिउन्। जय मसीह।